Hey guys, welcome and welcome back to my YouTube channel. Guys, आजको यस भिडियोमा हामीहरु सिक्ने छौं कि फेसबुक किङ उज्जवल गुप्तालाई कसरी एड गर्न सक्छौं। जस्तै फेसबुक किङ उज्जवल गुप्तामा चाहिँ म एड छु। अहिले चाहिँ टाइमलाइन स्लो छ, हेर्न सक्नुहुनेछ र यति टाइमलाइन स्लोको बेला नि तपाईहरु इजिली एड हुन सक्नुहुनेछ। जस्तै यसको वाचिङ हुन्छ, वाचिङ टाइम 9 बजेदेखि लिएर 1 बजेसम्म हुनेछ र उहाँको चाहिँ फ्लोवर 1,87,834 फ्लोवर रहेछ र तपाई यहाँ एड हुनको लागि सबैभन्दा पहिला तपाई म्युचुअल बनाउनुहोस्। जति धेरै म्युचुअल हुन्छ त्यति नै इजी एड हुन सक्नुहुनेछ तपाई। जस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ 316 म्युचुअल छ र म एड छु। एड हुनको लागि तपाईले टाइमलाइनमा चाहिँ वाउ लाइक गर्नुहुनेछ। जस्तै म एड छु भने म लभ लाइक गर्दा पनि हुन्छ। जस्तै यहाँ तपाई हेर्न सक्नुहुनेछ जो एड छैन भने त्यहाँ वाउ लाइक गरिरहेछ र जो एड छ त्यो चाहिँ लभ लाइक गरिरहेछ। यसरी तपाई वाउ लाइक रियाक्ट गरेर एड हुन सक्नुहुन्छ।